नमस्कार। भन्न पनि अलि लाज लाग्ने, नभने पनि नहुने, सत्तामा बस्नेहरूका गफ धेरै, काम भने शून्य। जता जाउँ लुटै लुट, कमिसन खोरीको कुरै छाडौँ। नेताका घरदेखि सिंहदरबार हुँदै बालुवाटार धाउँदैमा ठिक्क। ठेक्कापट्टा होस् या कुनै सरकारी कार्यालयको काम, कमिसन र घुस बिना कामै नहुने। कता र कहाँबाट देशलाई लुट्न र ठग्न पाइन्छ भन्ने मात्रै चासो यति बेला हाबी भएको छ। समाजमा पनि गाडी घर जग्गा जसको छ त्यही नै प्रतिष्ठित व्यक्ति मान्ने होडबाजी चलेकै छ। कहाँबाट कसरी सम्पत्ति कमायो कसैलाई मतलब छैन। देखासिकी गर्नेकै लागि पनि यहाँ मनपरी गर्नेको ताँती नै लाग्ने गरेको छ। समाजको डर छैन, राज्यको भय छैन, अनि मौलाउँदैन त यहाँ बेसीतिर भ्रष्टाचार। राजस्व अनुसन्धान विभागको छानबिन दायरामा आएकाहरूको तथ्याङ्क केलाउँदा गत 2 वर्षमा मात्रै 30 अर्बभन्दा बढी राजस्व छली भेटिएको छ। अहिले पनि देशमा दिनौँ करोडौँ राजस्व छली हुँदै आएको छ। यसमा पनि कोही निकाय छली रोक्नुपर्छ भन्दै तातिन्छ, कोही निकाय भने ए हो र भन्दै पन्चिन्छ। किन नपन्छुन्? नियन्त्रणमा भन्दा बढी उनै छली गर्ने व्यापारीबाट कर्मचारी मालामाल बन्न पाएपछि कर्मचारी नेताहरू तिनै छली गर्नेहरूले दिएको घुसबाट अकुल सम्पत्ति आर्जन गरिरहेका छन्। हामी कहाँ वर्षौँदेखि आर्थिक, सामाजिक, राजनीतिक सबै क्षेत्र भ्रष्टाचारको दलदलमा फसिरहेको छ। पाएसम्म खाने र सम्पत्ति जोड्ने प्रवृत्ति यहाँ मौलाएको छ। सरकारी क्षेत्र होस् वा निजी क्षेत्र होस्, जुनसुकै क्षेत्रमा काम गर्नेहरू इमान्दार र नैतिकवान बन्न कदापि सकेका छैनन्। त्यसैले पनि हामी कहाँ भ्रष्टाचारको ग्राफ दिन प्रतिदिन बढिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30औं वार्षिक प्रतिवेदन हेर्दा नै प्रश्न हुन्छ देशमा कसरी भ्रष्टाचार मौलाएको छ। अझ काठमाडौँ उपत्यका झनै भ्रष्टाचार मौलाएको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्षदेखि भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिएको विषयलाई बारम्बार रटान लगाइरहेका छन्। तर देशमा भ्रष्टाचार र बेइज्जती रोकिएको छैन। वर्षौँदेखि भ्रष्टाचार यति धेरै मौलाउँदो छ कि बिउ लगाएर फसल खाने होइन कि बिउ नै खाएर सत्यानाश पार्ने प्रवृत्ति अत्याधिक बढिरहेको छ। ठग्ने र लुट्ने दैनिक मालामाल भइरहँदा सर्वसाधारणको थाप्लोमा भने ऋणै ऋण थपिँदै गएको छ। केपी शर्मा ओली नेतृत्वको सरकार बने यता मुलुकमा वायव्य ऋणको निर्भरता झनै बढेको छ। कुल आन्तरिक र वायव्य गरी तिर्न बाँकी ऋण 15 खर्ब 6 अर्ब रुपैयाँ पुगेको छ। यो रकम देशको 1 वर्षको बजेट बराबर हो। झन्डै 2/3 बहुमत ल्याएर बनेको सरकारले राजनीतिक स्थिरता र स्थायित्व दिने अपेक्षामा विदेशी विकास साझेदारहरूले पनि ऋण बढाएको देखिन्छ। ओली सरकारका यसअघिका अर्थमन्त्री डाक्टर युवराज खतिवडा विश्व बैंक र एसियाली विकास बैंकबाट ऋण थाप्न तल्लीनै देखिएका थिए। आन्तरिक र वायव्य गरी कुल 5 खर्ब 90 अर्ब ऋण यही सरकारले बढाएको छ। यससँगै कुल ऋण 15 खर्ब रुपैयाँ नआएको छ। विदेशी ऋणमध्ये विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष लगायत बहुपक्षीय विकास साझेदारको ऋण 7 खर्ब 41 अर्ब रुपैयाँ पुगेको छ भने द्विपक्षीय ऋण 1 खर्ब 67 करोड रुपैयाँ पुगेको छ। आन्तरिक ऋण सापट्टि 6 खर्ब 64 अर्ब रुपैयाँ पुगेको छ। वर्तमान सरकार बढेपछि विदेशी ऋण 3 खर्ब 17 अर्ब 24 करोड रुपैयाँ र आन्तरिक ऋण 2 खर्ब 73 अर्ब 31 करोड रुपैयाँ बढेको छ। यससँगै प्रत्येक नेपालीको टाउकोमा ऋणभार 50,000 रुपैयाँ हाराहारीमा पुगेको छ। यसले देखाउँछ ऋण थुपार्न पछि नपर्ने सरकार राजस्व छली तथा भ्रष्टाचार रोक्न कहिल्यै अग्रसर हुँदैन, बरु कार्यकर्ता पाल्न सधैँ दौडधुप गरिरहन्छ। आउनु सुरु गरौँ आम जनताले बिहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको जनर समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म दीपक अर्याल। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी झापामा विद्यालयका कार्यालय सहयोगीले विद्यार्थीलाई यातना दिँदा मृत्यु भएको घटना, पछिल्लो 3 वर्षमा देखिएको बढ्दो भ्रष्टाचारको एक रिपोर्ट र नेपाल आयल निगममा बाँड्ने बोनस र पेट्रोलियम पदार्थमा बढाउने मूल्य वृद्धि बारेको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, विद्यालय शान्ति क्षेत्र। धेरै अभिभावक आफ्नो बच्चा विद्यालयमा गएको छ भन्दै ढुक्क हुन्छन्। दिनभर विद्यालयमा पढाउने शिक्षकलाई नै अभिभावक मान्छन्, तर पछिल्लो समय विद्यालय नै विद्यार्थीका लागि असुरक्षित बन्दै गएको छ। कतै शिक्षकले होमवर्क नगरेको न्युमा हात बाँध्ने त कतै कुटपिटबाट ज्यानै लिने सम्मका घटना बारम्बार दोहोरिरहेका छन्। पछिल्लो समय झापामा पनि कार्यालय सहयोगीको कुटपिटबाट विद्यार्थीको मृत्यु भएको छ र यति बेला विद्यार्थीको मृत्युपछि त्यो आरोप जो कुटपिट गरेका कार्यालय सहयोगीमाथि लागेको छ। हेरौँ झापा सहकर्मी विजय बरालले पठाएको यो रिपोर्ट। 11 वर्षीय कृष्ण प्रसाद राजवंशी सधैँ झैँ उनी खाना खाएर कापी किताब बोकी झापाको कन्काई नगरपालिका स्थित चम्पापुर माध्यमिक विद्यालयमा पुग्छन्। माघ 18 गते कक्षा 4 मा अध्ययनरत कृष्ण कक्षा कोठामा पुग्छन्। त्यस दिन अङ्ग्रेजी पढाउने शिक्षक अनुपस्थित भएपछि कक्षा कोठामा आइपुग्छन् विद्यालयका कार्यालय सहयोगी रबिन मगर। उनले कृष्णलाई प्रश्न सोधे, व्हाट इज योर ग्रैंडफादर नेम? तर उनको यही प्रश्नको जवाब दिन नसक्दा कृष्ण कुटिए र उनको कान सुन्नियो। घर परिवारलाई कृष्णको कान कसरी सुन्नियो भन्ने पत्तै भएन। तर अन्य विद्यार्थीलाई सोद्धा थाहा भयो रबिनले कुटपिट गरेको। किन अभिभावकलाई भनेको, किन बाउ आमालाई भनेको लगेर घरमा किन सुनाएको भन्ने पनि सुन्यो। हामीले कुरा सुन्यौँ। त्यस्तो त्यहाँ कम्प्लेन गर्दा पनि गएर हामीले त अब राम्रै दबाई गरिदिन्छन् होला कुटेपछि भनी ठान्यौँ। गएर हाम्रो पापाले उहाँ कम्प्लेन गर्नुभयो। कम्प्लेन गरेपछि अब उहाँ डाक्टर अङ्कललाई पनि भनेर जानुभएको थियो, भाइ मेरो छोरालाई लिएर आउनुहुन्छ यहाँनिर सरहरूले दबाई गरिदिनु ल भनेर। हुन्छ दाइ भन्नुभएको रहेछ। तर सरले चाहिँ सरासरी ल्याएर हेल्पोस्टमा एउटा ट्याब्लेट खुवाएर अनि गलफुला लगाइदियो। कुटेर सुनेको ठाउँमा गलफुला जबरजस्ती टाँसे पनि निको त हुँदैन। अनि 2 दिनमा फेरि साह्रो भएर नानी साह्रै भएर रोयो रातभरि। फेरि कम्प्लेन गऱ्यौँ। त्यो कुट्ने केटाले फेरि लिएर गयो सुरुङ्गा लिएर मेडिसिनमा गएर दबाई गर्दाखेरि अनि टन्सिल भएको रहेछ, भाइलाई छुई पासो लाग्यो भनेर भने। अब होला नि त, हामी पनि डक्टर होइन, टन्सिलले भएको होला भन्ने भयो। हामीहरूलाई पनि दबाई दिएपछि त निको हुन्छ भन्ने भयो। हामी पनि राख्यौँ। भरे झन् साह्रो भयो नानी। साह्रो भएर हामीले एक्कासी अब हस्पिटल पुऱ्याउनै पर्यो। अब नानीहरूलाई केही क्लासको नानीहरूलाई सोध्यो भने कुटेको हो, घुमाएर कुटेको हो, झ्याम कुटेको भन्छन्। शिक्षकहरूले भन्छन् कान मात्रै छुको हामीहरूले। अनि हिजो कुरा अब बैठकमा हामी जाँदाखेरि भने हामीले कान छुको त्यस्तो हुन्छ त तपाईँहरूले कुटेको होइन भने किन दबाई गर्न लानुभएको? कुटेको होइन नि दबाई किन गर्नुभएको तपाईँहरूले? त्यसै दिन दबाई गर्न लानुभएको? त्यही दिन हामीले कम्प्लेन गरेर तपाईँले राम्रो डक्टरमा लानु भनेको थियो कि हेल्पोस्टमा लानु भनेको थियो? हेल्पोस्टमा त हामी पनि सक्छौँ नि लान नानी। अनि चटपटी खाएर बिरामी हुन्छ केही होइन। नानीले खाना नखाँदाखेरि मुरै ल्याएर यसो घोलेर खुवाइदिएको मात्र हो। चटपटी हामीले बनाएर खुवाएको होइन, अमिलो खुवाएको छैन नानीलाई हामीले। अब मुटु कलेजो के फुटो के, अब हामीले कानमा कुटेको कानको जाली पो फुट्नु पर्ने के भने। अब के फुटो थाहा छैन। हाम्रो नानी हामीलाई राम्रै चाहियो, राम्रो पठाएको यस्तो बनाउनु भयो तपाईँहरूले, हामीले भन्यौँ। अब तपाईँहरूले किन निवेदन हाल्नुभयो? अब हामी पैसा सहयोग दिँदैनौँ, तपाईँहरू पैसा पाउनुहुन्न, जे गर्नुहोस् भन्नुभयो सरले हिजो। अब त्यसो भए त अब हाम्रो केटो ठाउँमा पुग्नु पर्यो। मलाई थाहा छैन। उनीहरूले अब पत्र काटेर आफ्नो सपोर्टमा बोल्ने मान्छेहरू भेला पारेका थिए धेरै। अब हाम्रो मान्छेहरू सबै बिरामी लिएर जाँदैमा क्रममा अब सबैजना गइहाले। अब 2-3 जना हामीलाई त दबाई हाले। त्यसपछि अब म जान्दिनँ, म केही भन्न सक्दिनँ। हाम्रो भाइ चाहिँ सही ठाउँमा पुग्नु पर्यो, बाँच्नु पर्यो। अब अरू कुरा पछि हुँदै जान्छ भनेर म सरलाई आएको यता। उनीहरूले भन्दैछन् हामीले कान छुयौँ, त अब उनीहरूले वहाँनिर पिटेको त हामीले कान छुको त यहाँ हामी चाल पाउँदैनौँ। अनि हामीले तपाईँहरूले कान छुको त हामी त यहाँ अन्तर्यामी होइन, यसरी चाल पाउनु। नानीको गाला सुनिएको छ। के भयो भाइ भन्दाखेरि भाइ पनि बोलेन। उसँग पढ्ने यो भाइले भनौँ सरले कुट्नु भएको हो भाइ भन्दाखेरि सरले कुट्नु भएको। कसरी कुटो त्यो भाइले पनि भनेन।
अरूबाट थाहा पायो हामीले यसरी कुटेको अरे त्यो कम्प्लेन गर्न जाँदा त्यो भाइ लुकिरहेको थियो घिसाएर ल्याएर कम्प्लेन अफिसमा लगेको कारले सहयोगी रबिनको कुटाइबाट विद्यार्थीको कान सुन्निएको थाहा पाएपछि उनलाई उपचारका लागि तत्काल स्थानीय कामेश मेडिकल लगिएको थियो। मेडिकलमा सामान्य उपचारपछि उनलाई घर पठाइयो। बालकको स्वास्थ्य अवस्था झनै बिग्रिँदै गएपछि थप उपचारका लागि तत्काल बिर्ता सिटी हस्पिटल लगियो। तर त्यहाँ पनि उपचार सम्भव नभएपछि B&Cमा कृष्णलाई पुर्याइएको थियो। त्यहाँ पनि उपचार सम्भव नभएको भन्दै बिहिबार विराटनगर स्थित नोबेल मेडिकल कलेज पठाइएको थियो। तर अस्पताल पुर्याएर उपचार सुरु गरे लगत्तै विद्यार्थीको मृत्यु भयो। राम्रो अस्पतालमा समयमै उपचार गर्न आर्थिक अभाव रहेको बताइएको छ। सोही कारण समयमा राम्रो उपचार नपाउँदा विद्यार्थीको मृत्यु भएपछि यति बेला गाउँ तथा विद्यालय शोकाकुल भएको छ। पहिलो कुरो त त्यो पढाउने मास्टरै होइन है, त्यो स्कुलको एउटा साधारण एउटा पिउन जस्तो मान्छे हो। अन्त पिउन जस्तोको मान्छेलाई त्यसलाई पढाउने त्यो बच्चालाई पढाउने कुनै तालिमै छैन। कसरी पढाउनु पर्छ के गर्नुपर्छ त्यो छैन। अनि रह्यो उसको अब पिरियडको टाइममा त्यो मास्टर नभएको टाइममा त्यसरी पढाउनु त्यसलाई एलाउड कसले दियो? त्यो त पहिलो कुरो त्यो कमी कमजोरी देख्यो हेड सरको। जस्तो एउटा पिउन जस्तो मान्छेलाई त्यो घन्टी ठोक्ने मान्छेलाई त्योलाई पढाउने सब्जेक्ट लिएर चाहिँ कसरी दियो त्यो एलाउड? त्यो हेडमास्टरको कमी कमजोरी देखियो त्यहाँ। अनि त्यो हेडमास्टरलाई पनि त्यो सक्दो त्यो कारबाही गर्नु पर्यो। र यो अर्को कुरा सञ्चालक समितिले पनि त्यस्तो कुराहरूलाई ध्यानमा राखेर चाहिँ अब उपचारको लागि पनि र यो अब हस्पिटलमा बच्चा लगेर लडाइदिएको छ। हस्पिटलमा यिनीहरूले सक्दो प्रयास गरेको छ दबाई पानी गर्ने, र यो दबाई पानी गर्नेको टाइममा पैसा पुगेन। पैसा नपुगेपछि दबाई पानी गर्न पाएन। अब जति सक्दो कुरा गर्यो B&C हस्पिटलले गर्न सक्यो, उपचार गर्यो। नसकेको खण्डमा उसले भन्यो तपाईँहरू डिस्चार्ज गरेर यहाँबाट लिएर जानुहोस्, तपाईँ योभन्दा राम्रो हस्पिटल नोबेल हस्पिटल लिएर जानुहोस्, गोपा हस्पिटल लिएर जानुहोस्। यहाँ हामीसँग त्यो बच्चाको उपचार गर्ने त्यो साधन छैन। अब यो नभएपछि त्यो लानलाई पनि त डिस्चार्ज गर्नु पर्यो नि। अब त्यो नभएको खण्डमा त्यो पैसा नभएको खण्डमा हस्पिटलले डिस्चार्ज दिँदैन। त्यसको पिरियडमा चाहिँ 3 दिन अझै ढिलो भयो। त्यसले गर्दा बच्चामाथि धेरै खेलाची भयो त्यहाँ। अब यहाँ के छ भने तपाईँको मिटिङ बस्ने, यो गर्ने, यताउति गर्ने। आज बच्चाको डेट भएको हिजो 5 बजे हो। तपाईँको आज बिहानसम्म पनि यिनीहरू के भन्छ भने मिटिङै बस्ने, उसको लागि पोस्टमार्टम गर्नलाई हामी मिटिङ बसेर यो पुलिस चौकी गरेर ऊ गर्ने। तर यो मिटिङ मात्रै बसेर हुन्छ त? एउटा नाबालकलाई कुटेर त्यो यता नदिने होइन नि त। त्यसले कुट्दा पनि हात खुट्टामा कुट्नु पर्थ्यो। टिचरलाई बुद्धि हुँदैन, कहाँ कुट्नुपर्छ, कहाँ कुटेपछि उसलाई चोट पुग्छ। एउटा छातीमा कुट्यो भने मान्छे मर्छ। त्यसले कानपट्टिमा घुमाइ हान्दा त त्यसको ज्यान त जान्छ नि। त्यतिखेर त्यसको मुटुको हौसला गइसकेको थियो। त्यस्तो चाहिँ गर्नु हुँदैन। माफी त हुँदैन। एउटा मान्छेको ज्यान लिन यहाँ माफी होइन। आज मेरो बच्चा गएछ, भोलि तपाईँको बच्चा जानुसक्छ, पर्सि अर्कोको बच्चाको पनि त्यस्तो हुनसक्छ। लापरवाही गऱ्यो भने त उनीहरूलाई कडा कारवाही भएन भने त्यो सुधार कहिले आउँदैन। पटक यिनीहरू के अरे मिटिङै मात्रै बसिरहेछ। यो नानीको भविष्य चाहिँ त्यो ख्यालबार देख्दो रहेनछ। र त्यो नानीको बुवाले चाहिँ सहन नसकेर 1-2जना केटाहरू लगेर इलाकामा एफर गरेको रहेछ। इन्क्वायरी गर्दाखेरि उहाँको डिएसपी साहबले भन्नुभयो तपाईँहरू बैठक ठुलो कि यहाँ बच्चा ठुलो हो तपाईँहरूको? पहिला बच्चालाई उपचार गरेर पछाडि तपाईँहरू बैठक गर्नुहोस् न। तपाईँहरू के हो यस्तो भन्दाखेरि पुलिस आयो, कोनी बैठक बसेको छ, त्यो मलाई कुरो थाहा भएन। यथार्थ कुराहरू के भयो कसो भयो है। म त त्यो बिमारीसँगै छु। अनि मैले चाहिँ 1 लाख रुपियाँ खोजेँ। 1 लाख रुपियाँ खोज्दाखेरि 50,000 रुपियाँ मैले भित्तामुटमा खोजेर निकालेँ। अनि रेफर गर्नलाई मैले तयारी गरेँ। तयारी गर्दाखेरि अनि ती जोर बिन्ती गर्दाखेरि हस्पिटलकै कर्मचारीसँग अनि उसले सबै मिलाएर मलाई गराइदिनु उहाँहरूले। अनि मैले रेफर गरेँ। रेफर गर्दाखेरि 3:30 बजेको समय भएको थियो त्यति बेला। अनि त्यहाँबाट गाडी एम्बुलेन्समा हाली मैले विराटनगर पुर्याएँ। विराटनगर पुर्याउँदाखेरि उहाँ 5 बजे समयमा उहाँहरूले इलाज सुरु गर्नुभएको थियो। 1 घन्टा पनि भएको छैन त्यहाँ के अरे नानीले डेथ डिसाइड गर्थ्यो। भोलि पनि यस्तो घटना नदोहोरियोस् भन्नको लागि
शिक्षकको के लापरवाही थियो र यहाँको समितिले कुन लापरवाहीको कारणले गर्दाखेरि आज यो दुर्घटना भयो, यिनीहरूलाई के कारबाही गर्नुपर्छ? यहाँ अब मैले जानेसम्म यहाँ शिक्षकहरूको पनि अलिकति लापरवाही छ यहाँ। किनभनेदेखि त्यो पिउन बसेको केटालाई तैँले यो पिरियड सर नभएको खण्डमा तैँले यो पिरियड हेर्दैन भन्नु एउटा गलत कुरो हो। न त्यो टिचर हो न एउटा भनेको पिउन सरेको केटो हो। त्यो केटो पनि बिचरा केही छैन हो, न त्यसले केही जानेको छ त्यो कुरो। अनि नआएको के अरे सोद्धाखेरि नानीहरूले आउँदैन, न त्यो विषय पढाएको छ उनीहरूलाई, न के गरेछ त्यो विषय पढाउँदाखेरि उसलाई आउँदैन। नआएको खण्डमा उसलाई कान्छमा 3 पनि घुमाएको छ अरे र 2 झापर पनि हिर्काएको छ। ताताकामा चौरीमा पनि 2 राउन्ड कुदाएको छ। विद्यालयमा पढ्न गएको छोरा कारले सहयोगीको कुटाई खाएर मृत्यु भएको कुराले घरमा रुवाबासी चलेको छ। विद्यालयका साथीहरू पनि नजानेको कुरा माया गरेर पढाउनु पर्नेमा सधैँ शिक्षकले यातना दिएर पढाउने गरेको गुनासो पोखे। मलाई लाग्छ यो ज्यादा लापरवाही ज्यादा त्यो कर्मचारीहरूको मिटिङले गर्दा ज्यादा भएको। आज मिटिङ भोलि मिटिङ र पैसाको समस्याले गर्दा भएको। यो पैसा एक त टाइममा नपाएको र नपढाउने सरले पढाएको र खाली पिरियड हुन्छ न अरू पिरियड पनि भन्न खोजेको र अनि सरहरूले पठाउनु भएको यो कर्मचारीकै गल्ती हो र यसलाई व्यवस्थापन कहिले पनि भएन हाम्रो स्कुल। अनि यो विद्यार्थीलाई कुटेर पढाउनु त हुँदैन नि, के भन्नुहुन्छ? हुँदैन, यो स्कुलमा कुटेर चाहिँ होइन, मायाले चाहिँ पढाउनुपर्छ। आफूभन्दा सानो नसुध्रिनेको लागि चाहिँ हो कुटाइ चाहिँ। अब आफूभन्दा सानोलाई चाहिँ मायाले नै पढाउँदा फेरि बुझ्छन्। कुटेर त आज पढ्छन् भोलि पढ्दैनन्। उसले भने वाट इज यर ग्रान्ड फादर ने भन्ने उसले अब भन्न सकेनन्। अब त बच्चा यो सानैदेखि इङ्ग्लिस भएको थिएन, त्यति नेपाली पनि आउँदैन थियो भाइले। अनि त्यो नेपाली सिक्दा त्यस्तो क्रममा हल्का इङ्ग्लिस आउँथ्यो र अब इङ्ग्लिस त बनाएकै छ भने बिस्तारै बढ्दै जाँदैछ। अनि त्यसमा वाट इज युर ग्रेट फादर ने भन्दैकोमा कुटेकोमा चाहिँ अब त्यसमा चाहिँ हामी त्यसमा थिएनौँ र भन्न सक्दैन। तपाईँ के भन्नुहुन्छ? यसमा के भन्नु, अब सानो बालकका नानीसँग माया गरेर नि पढाउनु पर्ने हो। हुन त यो लेखन सर हो, रमिन सर पनि अब राम्ररी नै पढाउनु पर्थ्यो। अफ पिरियडमा अरू पनि सर खाली हुन सक्छन्, अरू सरलाई पढाउन सक्छन्। रोहन सरले पढाएर इङ्ग्लिस पढाउनु फादर सिस्टर आएर हानेको फर्स्ट अध्यापक के भनेर सरले सोध्नु भएको थियो पहिला? मदर भने अनि उयो नआएर कुटे। अनि फेरि उयो उता बोलायो नआउने जतिलाई अनि उयो फेरि सोधेर कृष्णलाई फेरि कानमा सधेर घुमायो अनि कुटे। योभन्दा अगाडि पनि कुटिराख्नुहुन्थ्यो त्यो सरले? त्यो अगाडि त कुटेको थिएन, डरो कान पठाएर फन्को घुमायो। कति फन्का घुमाउनु भयो? कसरी? 3-4 फन्को घुमायो। अनि त्यतिखेर रोएको रोएन? त्यो रोयो कान बटारेर घुमाएको थियो अनि झाप्पा हानेको थियो। यस्तोमा पर्सिपल्ट यत्रो गालासम्म आएर आएछ। B&C अस्पताल बिर्ता मोडले नोबेलमा रेफर गरेपछि विद्यालयले बालकलाई उपचारका लागि 30,000 रुपियाँ दिएको थियो। त्यसपछि मात्र बालकको परिवारले उनलाई 28 गते नोबेल अस्पताल लगेका थिए। अस्पतालमा भर्ना भएका बालकलाई साधारण बेडमा अक्सिजन दिएर राखिएको थियो। त्यसको आधा घण्टा पछि नै उनको मृत्यु भएको स्थानीयले बताएका छन्। विद्यालयका प्रधानाध्यापक विष्णु प्रसाद कोइरालाले भने विद्यालयमा शिक्षक कम भएका कारण कारले सहयोगी पनि पढाउन जाने गरेको बताए। उनले कारले सहयोगीले सामान्य कान मोले पनि बालकको पुरानै बिरामी निमोनियाका कारण मृत्यु भएको दाबी गरेका छन्। तर परिवारले पुरानो रोग कुनै नभएको बताइरहेका छन्। यति फेरि बिस्कुट ल्याइदिएको फेरि बनेको छ, मम्मी मेरो स्याउ नखानु, बिस्कुट नखानु, कहिले पनि खाने नदिनु। यो औषधि सबैतिर डुलाएर त्यहाँ भेला पारिहाल्थ्यो म मान्छे। सिधा सादा मान्छे भएर सर हेल्थ चक्राइ यो डर भयो हो कि आफै कुटेर आफै लाने हेल्थ चक्राइ यो भन्दा ठुलो कुरो के छ? यो आफै लगो ढुङ्गा गिटी चालेर खाने मान्छे। दोषी हो यदि भनेदेखि दोषीमाथि कडा कारबाही हुनुपर्छ। हामीले नानीहरू कसैलाई पिट्न भनेर दिएका हुँदैन विद्यालयमा र पटक पटक अब यहाँ कसरी त्यस्तो अन्याय भयो त्यसको छानबिन हुनुपर्छ भन्ने लाग्छ मलाई। शिक्षक चाहिँ एकातिर क्लास लिन नआउने
अनि पियनलाई जा त्यो क्लास लिन भनेर पठाउने यस्तो खालको शिक्षामाथि भयङ्कर विकृति विसङ्गतिहरू हुनु चाहिँ यो शिक्षामाथि नै खेलबाड जस्तो लाग्छ मलाई। हामीले घटनाबारे विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सिटौलालाई सोधेका छौँ। उनी भन्दैछन् दोषी देखिए कारबाहीका लागि सहयोग गर्छौँ। हामी विद्यालय परिवार, प्रशासन परिवार, समिति परिवार दुखित छौँ। यस्ता जुन समस्याहरू नपरुन् भन्ने हामी लाग्दै पनि हामीले व्यवस्थापन समितिबाट स्कुल परिचालन गर्ने सम्बन्धमा हो। प्रशासन हेर्ने एउटा फाट हुन्छ, विद्यालय चलाउने फाट एउटा हुन्छ। तथापि पनि हामीहरूले त्यसलाई चाहिँ त्यस्तो होला भन्ने हामीले सोचेका थिएन। अब विद्यालय शिक्षकहरू पनि तालिममा गएको बेलामा शिक्षकै कम भएको अवस्थामा त्यो चाहिँ नि हाम्रो विद्यालयको कर्मचारी गएर कक्षामा चाहिँ नि विद्यार्थीहरू बाहिर फेरि निक्लेको हुनाले उसले चाहिँ नि नबाज ननिक्ल भन्ने हिसाबले उसले चाहिँ नि अलिकति चाहिँ नि उसले कान समाएर अलिकति घुमायो भन्ने आएको छ। अब हामी त व्यवस्थापन समिति त त्यहाँ हुँदैन, तपाईँहरूलाई पनि थाहा हुन्छ। व्यवस्थापन समितिको काम के हो, स्कुल प्रशासनको काम हो त तपाईँहरूलाई पनि थाहा हुन्छ। अनि हामी त मिटिङ बस्ने, अब स्कुलले गरेर समस्यालाई समाधान गर्ने पक्षमा हो। हामी थिएनौँ। लगभग त्यसको 2 दिन 3 दिन पछि मात्रै हामीलाई जानकारी भयो हेर्नु है। भइसकेपछि हामीले त्यसमा चाहिँ समस्या समाधान गर्न समाजका प्रतिष्ठित व्यक्ति, समिति, प्रशासन आएर हामीले कुरो गर्दा यस्तो भएको छ, यस्तो गरेर औषधि उपचार गर्न लगिएको छ, के हो भन्ने जाँदाखेरि हामीले के हुन्छ त त्यसको लागि समस्या समाधान गर्ने बाटो के हो भनेर केही आर्थिक स्रोतको समस्या पर्छ। दुवै पक्ष नभएको मान्छे त्यो पनि त्यो केटो मगर रबिन भाइ भन्ने पनि एउटा मेयर आवास छ, त्यसको चाहिँ त्यसमा बस्छ, उसको पनि छैन केही। नभएपछि हामीले जुटाउँ भनेर हामीले केही आर्थिक सङ्कलन स्कुलसम्म लगेर हामीले जुटाउने प्रयास गर्दाखेरि हामीले दिएको हो। अब त्यहाँ उनीहरूले 1 दिन ढिलो भयो होला डिस्चार्ज गर्नुभन्दा 1 दिन अगाडि डक्टरले पनि भन्यो लु तपाईँहरू डिस्चार्ज आज गर्नुहोस् है भनौँ। गर्दाखेरि हामी 10-12 बजे नसकेपछि हामी 3 बजे भित्रमा पुर्यायौँ। उनीहरूले डिस्चार्ज गरिसकेका थियो सुनिलाल भाइहरूले। गरेपछि हामीले रकम दिइसकेपछि उहाँहरू लिएर जानुभयो। गइसकेपछि अचानक विद्यार्थी लास्टमा दिउँ उहाँ हिँडिसकेपछि दिइसकेपछि अब बच्चा लग्यो। अघिल्लो दिन आएका थियौँ होइन, अघिल्लो दिन दिएको हामीले दिइसकेपछि हामीलाई सुन्नमा आएको छ होइन, रबिन मगर भन्ने शिक्षक होइनन् भन्ने कुरा आएको छ। कर्मचारी 11-12 पढिसकेको मान्छे स्कुल घर गाउँमा ट्युसन पनि लिने होइन, पढाउने। अब हेड सर र रबिन मगरलाई के कारबाही हुन्छ? अब कानुनी हिसाबमा अब चाहिँ के छ कानुन नियम होइन, त्यसमा चाहिँ हामीले चाहिँ खोज तलास गर्ने, त्यसको समस्याको समाधान बसेर समाज अब चाहिँ स्कुल प्रशासन, हाम्रो चाहिँ नगर समिति शिक्षा प्रशासन छ होइन, शिक्षा छ, जिल्ला शिक्षा कार्यालय छ, त्यसमा पनि हजुरहरूले बुझ्ने, हामी पनि बुझ्छौँ के छ त कसरी जाँदा त्यसलाई निरूपण गर्न सकिन्छ भन्ने कुरो स्कुल समिति, त्यहाँको प्रतिष्ठित व्यक्तित्वहरू, त्यहाँको समाज बसेर हामी चाहिँ निर्णय गर्ने पक्षमै छ। सो घटना बाहिरिएपछि प्रहरीले कार्यालय सहयोगी रबिन मगरलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। शुक्रबार मात्रै परिवारले कार्यालय सहयोगी रबिन मगर लगायत विद्यालयका नाममा किटानी जाहेरी दिएको छ। हामीहरूले अब किटानी जाहेरीको बारेमा हामीलाई सम्बन्धित निकायबाट न्याय पाउँछौँ भन्ने एउटा आश राखेर हामी किटानी जाहेरी दिन गइरहेका छौँ। अब यहाँ देशवी साहबहरूले पनि तपाईँलाई न्याय पाउनुहुन्छ भन्ने एउटा आश विश्वास दिलाउनु भएको छ। हजुर, यो किटानी जाहेरी कसको नाममा छ केही सुनाउनुहोस् न। यो किटानी जाहेरी भनेको हामीहरूले व्यक्तिको नाम र स्कुल सञ्चालक समितिकै बारेमा, व्यवस्थापन समिति सबैको बारेमा छानबिन राम्रोसँग होस्, यो केसलाई राम्रोसँग छानबिन होस्, सही तरिकाले न्याय होस् भन्ने विषयमै मात्रै जारी गरेको छ। अब बिएमसी अस्पतालमा राखेको छ। यसको पोस्टमार्टमको रिपोर्ट आइन्जेलसम्म यो बच्चा पछि गएर के निर्णय हुन्छ त्यही निर्णय अनुसारले काम गर्ने। यो यहाँबाट दाह संस्कार गर्न लगेर अनि यो के अरे हाम्रो यो पीडित पक्षलाई चाहिँ न्याय पाउनुपर्छ र जुन स्कुलको कर्मचारी तलदेखि लिएर माथिसम्मको कर्मचारी र टिचरहरूलाई चाहिँ कारबाही हुनुपर्छ। होइन, किटानी जाहेरी त दिएको छ, किटानी जाहेरी दिए बापत अनि हामी चाहिँ यहाँबाट लाठी लिएर जाने। पीडित पक्षलाई अब त्यही कारबाहीको माग छ होइन, त्यही कारबाही गरिदिए अब त्यो कानुन बमोजिम सधैँ पाओस्, त्यति नै हो। जस्तो औषधि उपचारहरू पनि धेरै गरिब मान्छेको पैसा खर्च भएको छ, सम्पूर्ण खर्चहरू, क्रिया खर्चहरू त्यही नै हाम्रो माग छ होइन।
अब जसले घटना घटाएको हो त्यसलाई चाहिँ अब कारबाही हुनुपर्छ। कारबाही भएन भने के गर्नुहुन्छ? कारबाही भएन भने हामी आन्दोलनमा उत्रिन्छौँ। शिक्षक, अभिभावक, विद्यार्थी एउटै परिवारका सदस्य हुन्, तर बारम्बार यस्ता घटना विद्यालयमा दोहोरिरहेका छन्। वर्षेनी शिक्षकको कुटाइबाट हात भाँचिने र मृत्यु हुने घटना बढ्दा समेत अझै शिक्षकहरूमा चेतना आएको छैन। यो घटनाले फेरि एकपटक अभिभावकमा त्रास गराइदिएको छ। विद्यालय शान्ति क्षेत्र भनेर सरकारले गरेको घोषणालाई लत्याउँदै यस्तो घटना हुनुले विद्यालयमाथि नै प्रश्न चिन्ह खडा भएको छ। परिवारले आफूहरूले उचित न्याय नपाउन्जेल मृतक विद्यार्थीको शव नउठाउने बताउँदै आएका छन्। हामी यति भन्छौँ, घटनाको सत्य तथ्य छानबिन होस्, दोषीमाथि कारबाही होस्। अब आजको अर्को विषय, प्रधानमन्त्री केपी शर्मा ओलीले सधैँ बोल्ने शब्द हो, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेको मुख पनि हेर्दिनँ। उनको दाबी आफू प्रधानमन्त्री भएपछि देशमा सुशासन र सदाचार काम भएको छ, तर पछिल्लो 3 वर्षमा झनै भ्रष्टाचार बढेको तथ्याङ्क सार्वजनिक भएको छ। नेपालमा हुने विभिन्न प्रकारका भ्रष्टाचार मध्ये सबैभन्दा बढी जनताको सेवा प्रवाहका क्रममा कार्यालयमा घुस लेनदेन भइरहेको देखिएको छ। यो 3 वर्षमा कति बढ्यो त भ्रष्टाचार? हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार भन्दै आएको भनाइ मध्येको एक हो, म भ्रष्टाचार गर्दिनँ र कसैलाई गर्न पनि दिन्न। भ्रष्टाचारमा सजाय गर्नुभन्दा स्रोतमै नियन्त्रण गर्नु बढी महत्त्वपूर्ण हुन्छ। त्यस दिशामा चालिएको यो महत्त्वपूर्ण कदम हो। भ्रष्टाचार नियन्त्रणका लागि पछिल्ला दिनहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट प्रशंसनीय कामहरू भएका छन्। आयोगले गत वर्ष आफ्नो इतिहासमै सबैभन्दा बढी भ्रष्टाचारका केसहरूमा मुद्दा दायर गरेको छ। राजस्व अनुसन्धान विभागले पनि बितेका 3 वर्षमा 30 वर्षमा दायर गरिएका भन्दा बढी राजस्व छलीका मुद्दा दायर गरेको दृष्टान्त यहाँ उल्लेखनीय छ। दिदीबहिनी तथा दाजुभाइहरू, मैले प्रधानमन्त्री भएदेखि नै म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने सङ्कल्पलाई दृढताका साथ लागू गरेको छु। बारम्बार भ्रष्टाचारलाई साझा शत्रुको संज्ञा दिने केपी शर्मा ओली प्रधानमन्त्री भए पश्चात थप भ्रष्टाचार बढेको तथ्याङ्क अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक गरेको छ। अझ चाखलाग्दो कुरा त आयोग स्थापनाको 30 वर्षको इतिहासमा सबैभन्दा बढी आर्थिक वर्ष 2076-77मा भ्रष्टाचार सम्बन्धी मुद्दाहरू दर्ता भएका छन्। आयोगका अनुसार यो आर्थिक वर्षमा 441 वटा मुद्दाहरू विशेष अदालतमा दर्ता भएका छन्। आर्थिक वर्ष 75-76मा 351 वटा मुद्दा दर्ता भएका थिए। त्यस्तै 74-75मा 194 वटा मुद्दा दर्ता भएका थिए। भ्रष्टाचारका विभिन्न प्रकृति मध्ये यस आर्थिक वर्षमा जनतासँग सेवा प्रवाहका क्रममा घुस खाने क्रम सबैभन्दा बढी देखिएको छ। प्रधानमन्त्री ओलीले देशमा सुशासन कायम रहेको दावी गरिरहेका बेला आयोगको प्रतिवेदनले भने घुसखोरी सबैभन्दा बढिरहेको तथ्याङ्क देखाएको हो। आर्थिक वर्ष 76-77मा दायर भएका 441 मुद्दा मध्ये घुस रिश्वतमा मात्र 205 मुद्दा परेका छन्। दोस्रोमा शैक्षिक प्रमाणपत्रतर्फ 85, सार्वजनिक सम्पत्तिको हानि नोक्सानीमा 75, गैरकानुनी सम्पत्ति आर्जन 18, राजस्व हिनामिना 12 र अन्य 10 वटा गरी यो वर्ष 441 मुद्दा विशेष अदालतमा दायर गरिएको आयोगको प्रतिवेदनमा उल्लेख छ। यस्तै भ्रष्टाचारको मुख्य खडा सङ्घीय सरकारको राजधानी बागमती प्रदेश देखिएको छ। सङ्घीय सरकार विरुद्ध परेका भ्रष्टाचारका उजुरी मध्ये बागमती प्रदेशमा 43% छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसार सङ्घीय सरकार विरुद्ध सबैभन्दा कम उजुरी गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशहरूमा परेका छन्। गण्डकी र कर्णालीबाट सङ्घीय सरकार विरुद्ध 6% उजुरीहरू परेका हुन्। सुदूरपश्चिम प्रदेशबाट सङ्घीय सरकार विरुद्ध 4% मात्र उजुरी परेको छ। प्रदेश 2बाट 19% उजुरी परेको छ। त्यस्तै प्रदेश 1 र लुम्बिनी प्रदेशबाट सङ्घीय सरकार विरुद्ध 11% उजुरीहरू परेका छन्। सङ्घीय सरकार बाहेक प्रदेशगत भ्रष्टाचारमा भने बागमतीलाई प्रदेश 2ले उसिनेको छ। बागमती प्रदेशमा 23% भ्रष्टाचार छ भने प्रदेश 2मा 29% छ।
अख्तियारमा परेका उजुरीका आधारमा भ्रष्टाचारको मापन गर्दा भ्रष्टाचारको तेस्रो केन्द्र लुम्बिनी प्रदेश हो, जहाँबाट 13% भ्रष्टाचारका उजुरी परेका छन्। त्यस्तै प्रदेश 1 मा 12%, गण्डकीमा 6%, कर्णालीमा 7% र सुदूरपश्चिममा 10% भ्रष्टाचारका उजुरीहरू परेका छन्। यस्तै सरकारी कर्मचारी र जनप्रतिनिधिहरूमध्ये बढी घुसिया कर्मचारीहरू नै देखिएका छन्, जसमा नायब सुब्बा, शाखा अधिकृत र उपसचिव तहका कर्मचारीहरूले बढी घुस खाने गरेको प्रतिवेदनमा उल्लेख छ। सेवाग्राहीसँग घुस लिएका 341 मुद्दाहरू मध्ये नायब सुब्बा र सो सरका 79 कर्मचारी मुछिएका छन्। शाखा अधिकृत वा सो सरका घुसिया कर्मचारीको मुद्दा संख्या 78 छ। त्यस्तै घुस खाएको सम्बन्धी तहगत मुद्दा संख्या हेर्दा उपसचिव 23 र सहायक कर्मचारी 45 छ। विशिष्ट श्रेणीका कर्मचारी अर्थात् सहसचिव, सचिव तहबाट घुस खाएको मुद्दा संख्या 2 मात्र छ। निर्वाचित र मनोनित जनप्रतिनिधिले घुस खाएको सम्बन्धी 16वटा मुद्दा दर्ता भएको आयोगको प्रतिवेदनमा उल्लेख छ। सरकार भ्रष्टाचार घटेको दावी गरिरहँदा आयोगले भने भ्रष्टाचार वर्षेनी बढिरहेको देखाएको छ। अझ पछिल्लो समय भएका ठूला भ्रष्टाचारका काण्डहरू अनुसन्धानमै रहेको दावी गर्दै आयोग पन्छिन खोज्दैछ, जसका कारण प्रधानमन्त्री ओलीले सुशासन र सदाचारका कुरा जति नै गरे पनि सङ्घीय राजधानी काठमाडौँ नै घुसखोरीको प्रमुख केन्द्र बनिरहेको छ। हो, अझ सबैभन्दा बढी भ्रष्टाचार सङ्घीय राजधानी काठमाडौँमै देखिएको छ। सामान्य कामका लागि पनि सरकारी कार्यालय जाँदा घुस बिना कामै नगर्ने कर्मचारी बढी घुसिया भएको स्वयं आयोगको प्रतिवेदनले देखाएको छ। खरिदारदेखि शाखा अधिकृतसम्मले बढी घुस खाने गरेको प्रतिवेदन आउँदा अब अलि बढी आयोग चनाखो हुने कि बढ्दै गरेको भ्रष्टाचार घटाउन आयोगले प्रभावकारी काम गरोस्। अब एकैछिन विश्रामपछि नेपाल आयल निगममा बाँड्ने बोनस र पेट्रोलियम पदार्थमा बढाउने मूल्य वृद्धि बारेको रिपोर्ट सहित उपस्थित हुनेछौँ। हामीसँग रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। बुधबार रातिदेखि पेट्रोलियम पदार्थ प्रति लिटर 2 रुपैयाँ महँगो भएसँगै आगामी दिनमा झनै आकाशिने अनुमान गरिएको छ। एक वर्षदेखि प्रति ब्यारेल दैनिक 10 देखि 15 सेन्ट भाउ बढिरहेको प्रवृत्तिलाई हेर्दा आगामी एक वर्षभित्र नेपाली बजारमा पेट्रोलको भाउ प्रति लिटर 140 रुपैयाँसम्म पुग्ने आकलन गरेको छ। घाटा भयो भन्दै मूल्य वृद्धि गर्ने आयल निगमले प्रत्येक वर्ष कर्मचारीलाई भने बोनस बाँडिरहन्छ। कम मूल्यमा पेट्रोल भित्राएको निगमले बढी मूल्यमा बिक्री गर्दा समेत किन देखाउँछ त घाटा? हेरौँ यो रिपोर्ट। बुधबार रातिदेखि पेट्रोलियम पदार्थ प्रति लिटर 2 रुपैयाँ महँगो भएसँगै आगामी दिनमा झनै आकाशिने अनुमान गरिएको छ। ग्यासको भाउ काठमाडौँमा प्रति सिलिन्डर 1400 रुपैयाँ पुगेको छ। त्यसैगरी पेट्रोल प्रति लिटर 112, डिजेल र मट्टीतेल प्रति लिटर 95 रुपैयाँ भएको छ। घर घरमा ग्यासको पाइप पुर्याउने प्रधानमन्त्री केपी शर्मा ओलीको इच्छा र चाहनाले मूर्त रूप नलिए पनि घर घरमा ग्यासको बढेको भाउ भने पुगेको छ। अझै केही दिनमा भारतीय आयल निगमले पठाउने मूल्यको आधारमा नेपाल आयल निगमले पुनः प्रति लिटर 3 रुपैयाँ बढाएर पेट्रोलको भाउ 115 र डिजेल कम्तीमा 100 पुर्याउन लागेको कुरा बाहिरिएको छ। एक वर्षदेखि प्रति ब्यारेल दैनिक 10 देखि 15 सेन्ट भाउ बढिरहेको प्रवृत्तिलाई हेर्दा आगामी एक वर्षभित्र नेपाली बजारमा पेट्रोलको भाउ प्रति लिटर 140 रुपैयाँसम्म पुग्ने आकलन गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेल, सुन, डलर र कमोडिटी मार्केट बीचको उतार चढावले तिनको मूल्यमा प्रभाव पार्छ। सामान्यतया अन्तर्राष्ट्रिय लगानीकर्ता जता ढल्किन्छन् त्यसको मूल्य बढ्छ। उनीहरूले लगानी गर्न छाडेपछि त्यसको भाउ घट्छ। नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसनसँग पेट्रोल प्रति लिटर 52 रुपैयाँमा किन्छ, तर उपभोक्तालाई प्रति लिटर 110 रुपैयाँमा बेच्छ। यसो गर्दा पनि
निगमलाई पेट्रोलमा प्रति लिटर 6.80 रुपियाँ घाटा हुने गरेको दाबी निगमको छ। पेट्रोल मूल्यको यो अवस्थामा विक्रेता र उपभोक्ता कोही पनि फाइदामा छैनन्। अझ खरिद र बिक्री मूल्यको तुलना गर्ने हो भने उपभोक्ताले दोब्बर भन्दा बढी तिर्नु परिरहेको छ। 1 महिना अघि मात्र वार्षिक उत्सवका अवसरमा कर्मचारीलाई बोनस घोषणा गरेको निगमलाई घाटा कसरी हुन्छ, यही प्रश्न सबैले सोधेका छन्। आखिर खरिद मूल्य यति कम हुँदा पनि किन उपभोक्ता दोब्बर भन्दा बढी मूल्य तिर्न बाध्य छन् त? निगमले त्यसका लागि कमिसन र कर 2वटा कारण देखाएको छ। यी 2 कारणले नै निगमको घाटा बढिरहेको दाबी छ। यस्तै अवस्था डिजेलमा पनि छ। डिजेल प्रति लिटर करिब 52 रुपियाँ 39 पैसामा निगमले खरिद गर्छ, तर प्रति लिटर 93 रुपियाँमा बिक्री गर्छ। अर्थात् खरिद मूल्य भन्दा दोब्बरले बढी हुने गरी कमिसन र कर पेट्रोलियम पदार्थमा थोपारिएको छ। खरिद गरिएको पेट्रोलियम पदार्थमा विभिन्न कर तथा कमिसन जोडिएको छ। निगमले आफ्नो प्रशासनिक खर्च भनेर प्रति लिटर 60 पैसा उठाउँछ। ढुवानी भाडा बापत प्रति लिटर 4 रुपियाँ 57 पैसा लिन्छ। पम्पलाई पेट्रोलमा प्रति लिटर 3 रुपियाँ 39 पैसा र डिजेलमा प्रति लिटर 3 रुपियाँ 12 पैसा कमिसन दिइन्छ। निगमले अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा आउने परिवर्तनका आधारमा इन्डियन आयल कर्पोरेसनले पठाउने गरेको बिलका आधारमा मूल्य समायोजन हुने गरी स्वचालित मूल्य प्रणाली लागू गरेको छ। गत चैत वैशाखमा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेल प्रति ब्यारेल $22 रहेकोमा हाल $59 पुगेको जनाउँदै स्वचालित मूल्य प्रणाली सक्रिय नपारेको बरु घाटा भइरहेको विवरण सार्वजनिक गरिरहेको छ। करको चर्को मार। निगमका अनुसार पेट्रोलियम पदार्थमा करको मार चर्को छ। पूर्वाधार विकास कर प्रति लिटर 10 रुपियाँ, वातावरण प्रदूषण कर प्रति लिटर 1 रुपियाँ 50 पैसा उठाइन्छ। साथै भन्सार शुल्क, सडक मर्मत, आयकर, बैंकको ब्याज लगायतका कर र खर्च पनि मूल्यमा नै समेटिएको छ। सरकारले तोकेको मूल्य र कर अनुसार निगमले बेच्ने भन्दै सधैँ पन्छिन्छ। एलपी ग्यास प्रति सिलिन्डर करिब 1150 रुपियाँमा खरिद गरिन्छ, तर बजारमा 1375 रुपियाँमा बिक्री गरिन्छ। प्रति सिलिन्डर 317 रुपियाँ घाटा भइरहेको निगम दाबी गर्छ। मट्टीतेलमा प्रति लिटर 18 रुपियाँ नाफा भए पनि यसको माग बजारमा त्यति हुँदैन। महिनामा 200 किलोमिटर मात्र माग छ, तर यो सर्वसाधारणले प्रयोग गर्ने पदार्थमा पर्छ र यसमा निगमले नाफा कमाइरहेको छ। सधैँ घाटाको दाबी। गत 20 दिनमा निगमले 1 अर्ब भन्दा बढी र दैनिक 6 करोड 46 लाख रुपियाँ घाटा बेहोरेको दाबी गर्छ। पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्य वृद्धिपछि माघ 19 गते इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार स्वचालित मूल्य सूची अनुसार मूल्य समायोजन गर्न नसकेपछि घाटा भएको हो। हाल पेट्रोलमा प्रति लिटर 6 रुपियाँ 80 पैसा, डिजेलमा प्रति लिटर 4 रुपियाँ 47 पैसा र एलपी ग्यासमा प्रति सिलिन्डर 317 रुपियाँ 11 पैसा घाटा भइरहेको छ। हवाई इन्धन र मट्टीतेलमा भने घाटा छैन। मट्टीतेलमा 2 करोड 44 लाख नाफा, आन्तरिक हवाई इन्धनमा 32 लाख नाफा र अन्तर्राष्ट्रिय हवाई इन्धनमा 6 करोड 80 लाख रुपियाँ नाफा छ। पेट्रोलमा 20 करोड 39 लाख रुपियाँ घाटा भएको छ भने डिजेलमा 44 करोड 35 लाख रुपियाँ घाटा भएको छ। एलपी ग्यासमा 45 करोड 56 लाख रुपियाँ घाटा भइरहेको निगमको दाबी छ। बढी राजस्व आर्जन। नेपाल आयल निगम सरकारलाई बढी राजस्व बुझाउने निकायमा पर्दछ। निगमले आर्थिक वर्ष 2072-73 मा 1 अर्ब 16 करोड रुपियाँ राजस्व बुझाएको थियो। त्यस्तै आर्थिक वर्ष 2073-74 मा 9 अर्ब 43 करोड र 2074-75 मा 11 अर्ब 36 करोड, अब 2075-76 मा 12 अर्ब 41 करोड, 2076-77 मा 13 अर्ब 98 करोड रुपियाँ राजस्व बुझाएको थियो।
सरकारले राजस्वको दर परिवर्तन गरी कर बढी उठाउनु पर्यो भने पेट्रोलियमलाई पहिलो सूचीमा राख्ने गर्छ। आर्थिक वर्ष 2071-72 सम्म पेट्रोलमा प्रति लिटर 27 रुपैयाँ राजस्व थियो। तर अब 2072-73 को बजेट सार्वजनिक गर्दै तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणमा लगानी जुटाउन पेट्रोल, डिजेल र हवाई इन्धनमा प्रति लिटर 5 रुपैयाँ कर थपेका थिए। प्रति लिटर 5 रुपैयाँका दरले करिब 5 वर्षसम्म कर उठाउँदा निगमले यो शीर्षकबाट करिब 41 अर्ब रुपैयाँ सङ्कलन गरेको थियो। त्यसपछि गत वर्ष 12 फागुनदेखि लागू हुने गरी यो शीर्षकमा थप 5 रुपैयाँ जोडेर कुल 10 रुपैयाँ पेट्रोल, डिजेल र मट्टीतेलबाट कर उठाउन थालेको थियो। 10 रुपैयाँ प्रति लिटर कायम भएपछि मासिक 2 अर्ब रुपैयाँ कर उठ्न थालेको छ। तर बुढी गण्डकी आयोजना निर्माणमा उक्त रकम खर्च हुन नसकेपछि सरकारले 13 फागुन 2076 देखि पूर्वाधार कर शीर्षकमा रकम उठाउन थालेको छ। चालु आर्थिक वर्ष 2077-78 को बजेट मार्फत पेट्रोल, डिजेल र मट्टीतेलमा लाग्दै आएको भन्सार शुल्कमा थप प्रति लिटर 10 रुपैयाँ वृद्धि गरिएको छ। यो वृद्धिपछि नेपाल भित्रिने पेट्रोलमा 25.20 रुपैयाँ, डिजेल र मट्टीतेलमा समान 12 रुपैयाँ प्रति लिटर भन्सार शुल्क लाग्दै आएको छ। एकातिर कर्मचारीलाई बोनस बाँड्ने र अर्कोतिर निगम घाटामा छ भन्दै मूल्य वृद्धि गर्नुले दोहोरो चरित्र देखाइरहेको छ। यी र यस्ता कुनै पनि पीडा व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भइ गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।